नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। संविधानको रक्षा गर्न गठबन्धनले जित्नुपर्ने देउवाको भनाई। एमालेलाई षड्यन्त्र गरेर हराउन खोजिएको ओलीको आरोप। कांग्रेससँग मिलेर विकास गर्ने प्रचण्डको उद्घोष। विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुँदा मतबदरको ग्राफ बढ्दो। मतदाता शिक्षाका लागि अरबौं खर्च भए पनि नतिजा निराशाजनक। राजनीतिक दल र मतदाता जिम्मेवार। दलहरूले घोषणा पत्रमा उल्लेख गरेको रोजगारी सृजना मजाक जस्तै। युवाहरू जोखिमपूर्ण श्रम गर्न विदेशिन बाध्य। विदेशिनीहरू भन्छन् आश्वासनले पेट भरिदैन। डोटीका भूकम्प पीडितहरू चिसोमा पालमै कष्टकर जीवन बिताउन बाध्य। राहत उपलब्ध गराउन केन्द्रदेखि स्थानीय सरकार उदासीन। तत्काल उपलब्ध गराउन माग। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो। वायु प्रदूषण हुने गतिविधि नगर्न आह्वान। हिमपातका कारण पर्वतारोहण र पदयात्रामा सावधानी अपनाउन अपील। राजीव गान्धीको हत्याका सबै दोषीलाई रिहा गर्न भारतीय सर्वोच्च अदालतको आदेश। आजीवन कारावासमा रहेका नलिनी र आरपी रविचन्द्रन सहित 6 जना छुट्दै। र साफ महिला अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि नेपाललाई। अन्तिम खेलमा बंगलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै अङ्क तालिकाको शीर्ष स्थानमा। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाका लागि निर्माण भएको गठबन्धनलाई निर्वाचनमा विजयी गराउनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा चुनावी सभालाई सम्बोधन गर्दै देउवाले पटक पटक संसद विघटन गरेपछि गठबन्धनले जुगाएको भन्दै आगामी दिनमा संविधान रक्षाका लागि विजयी गराउनुपर्ने बताएका हुन्। उनले नेपाली जनताको लामो लडाईपछि स्थापित भएको लोकतन्त्रलाई स्थायी राख्नुपर्ने अहिलेको आवश्यकता रहेको जिकिर गरे। देउवा देशलाई स्थायी शान्ति र लोकतन्त्रलाई मजबुत बनाउन 10 देखि 15 वर्षसम्म गठबन्धनलाई अघि बढाउनु पर्ने बताए। संविधानको रक्षा गर्यो। संविधानको यो व्याख्या गरेर अन्तिम अदालत हो, सर्वोच्च अदालत भनेको जसले चाहिँ संविधानको रक्षा गर्छ, संविधानको व्याख्या गरेको छ, त्यसले चाहिँ आज प्रजातन्त्र बचाएको छ, लोकतन्त्र बचाएको छ, समावेशी अधिकार बचाएको छ। त्यसैले यसलाई स्थायी गराउन आजको आवश्यकता छ। त्यसका लागि हाम्रो गठबन्धन बनेको छ। यो गठबन्धनको एउटै कुरा छ, हामी विभिन्न ध्रुवबाट आएका हौँ, विभिन्न सिद्धान्तबाट आएका हौँ, तर हाम्रो एउटै छ जो आएको जो स्थायी लोकतन्त्र छ। यो कुनै पनि हालतमा कसैले पनि यो लोकतन्त्रलाई कमजोर गर्न नसकोस्, यो लोकतन्त्रलाई हटाउन नसकोस्, लोकतन्त्रलाई स्थायी गर्नका लागि यो गठबन्धन बनेको हो। त्यसैले आज हामी चाहिँ यो चुनावबाट फैसला गर्नु छ। त्यसैले हाम्रो गठबन्धनको सरकार मात्र होइन, गठबन्धन नै मिलेर चुनाव लडिराखेको छ। मंसिर 4 गते हुने निर्वाचन नेपालको भाग्य र भविष्य फैसला गर्ने उपयुक्त माध्यम भएको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले कलङ्कीदेखि थानकोटसम्म सडक विस्तारका क्रममा अन्याय परेकालाई मुआब्जा उपलब्ध गराइने आश्वासन पनि दिएका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले संविधानको रक्षाका लागि प्रतिगमनलाई पराजित गर्दै अग्रगमनका लागि गठबन्धनलाई विजयी गराउनुपर्ने बताए। नेपाली जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधान सभाबाट निर्माण गरिएको संविधानलाई खारिज गर्ने उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गरिएको थियो। त्यसका विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ र यो गठबन्धनका साथ अगाडि आएका थियौँ। आज पनि संविधानको रक्षा गर्नुपर्ने, हामीले लामो सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने, रक्षा मात्रै होइन यिनीहरूको त्यस्तै राष्ट्रिय जनमोर्चाका सचिव हेमलाल गर्नुपर्ने, मुलुकमा स्थिरता कायम गर्नुपर्ने र समृद्धिका लागि अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ।
हिमलाल पुरीले एमाले विजयी भए मुलुकमा फेरि प्रतिगमनको खतरा हुने भएकाले निर्वाचनलाई होसियारीपूर्वक उपयोग गर्नुपर्ने धारणा राखे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादी शक्तिका रूपमा उभिएको एमालेलाई सिद्ध्याउन खोज्नेहरू अब आफै सकिने बताएका छन्। शुक्रबार सुनसरीको धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धन जिउँदै शिकार खाने हुडाल बन्न खोजे पनि जनताको पार्टी एमाले थप बलियो हुने बताएका हुन्। अध्यक्ष ओलीले पछिल्लो समय वामपन्थी आन्दोलन थिति विधि नियम अनुसार नचलेको समेत स्पष्ट पारे। अरू पार्टीहरू जस्तो उचित अनुचित चाहिने नचाहिने ठाउँबाट सोरेका पैसा नेकपा एमालेसँग छैन। त्यसकारण कमरेडहरूले बुझ्नुपर्छ, नेकपा एमाले पार्टीले कार्यकर्तालाई माया गर्छ तर पैसा छ, त्यो कुरा थाहा पाउनुपर्छ। अरूसँग पैसा होला, अरूले कार्यकर्तालाई पैसा बाँड्ला, हामी देश बनाउँछौँ त्यो काममा लागेका छौँ। त्यसकारण हामी कार्यकर्तालाई पैसा कहाँ दिन सक्छौँ? कहाँबाट लुट्याएको छ, कहाँ कमिसन खाएको छ, कहाँ भ्रष्टाचार गरिरहेको छ, अनि अन्तबाट पनि हामी कहाँ बनाउँछ। एमालेलाई भित्तामा टाँस्ने, धुलो बनाउने, दिउँसै टर्च बालेर हिँड्ने र सिद्ध्याउने जस्ता भ्रमपूर्ण अभिव्यक्तिले कुनै समस्या नहुने भन्दै ओलीले एक्लै भिडेर देखाउन गठबन्धनका दलका नेतालाई चुनौती समेत दिए। कार्यक्रममा अध्यक्ष ओलीले जसपाका नेता अशोक राईलाई आफ्नो उपाध्यक्ष भएको भन्दै जसपाको भोट तान्ने प्रयास समेत गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 को निर्वाचन विकास र शान्तिलाई अघि बढाउने र रोक्ने बीचको जनमत संग्रह भएको टिप्पणी गरेका छन्। गोर्खाको जौबारीमा शुक्रबार बिहान आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले परिवर्तनका पक्षधर र विरोधी बीचको लडाईमा परिवर्तनका पक्षधरले जित्नुपर्ने बताएका हुन्। गोर्खाबाट राष्ट्र निर्माणको नयाँ थालनी गर्न आफू गोर्खा आएको भन्दै राष्ट्रिय एकताका साथै विकास र समृद्धिको भूमिका पनि गोर्खाले खेल्नेमा आफू विश्वस्त रहेको दाहालले बताए। समावेशी समानुपातिकताको अधिकार पाएका छन्, त्यसको रक्षाको निम्ति र त्यसलाई अझ विकसित गर्नको निम्ति यो गठबन्धन हो। त्यसकारण आदरणीय जनसमुदाय, मलाई तपाईहरू त दुविधामा हुनुहुन्छ भन्ने लाग्दैन। फेरि पनि म भन्न चाहन्छु, यो परिवर्तनको रक्षा गर्नको निम्ति ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग सबैका सपनाहरूको रक्षा र सम्मान बहुमतले जिताएर प्रतिगमनलाई सदाको निम्ति परास्त गर्न जरुरी छ। यो हामी सबैको निम्ति मङ्सिर 4 गते एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो। हामी सबैले यसरी बुझ्न र लिन जरुरी छ। लोकतन्त्र, शान्ति र संविधान जोगाउन गठबन्धन दलका उम्मेद्वारलाई विजयी बनाउनु पर्नेमा दाहालको जोड थियो। गोर्खा जिल्लाले देशैभरिबाट देख्ने गरी जित्नुपर्ने र रेकर्ड बनाउनु पर्ने बताए। निर्वाचनपछि प्रदेश सरकार र केन्द्र सरकार बनाउन जाँदा गोर्खाली जनताको एकताको शक्ति सहित जाँदा नै विकास निर्माणलाई गति दिन सजिलो हुने दाहालको दाबी थियो। उनले चुनावपछि कांग्रेससँग मिलेर देश विकास गर्ने बताएका छन्। निर्वाचनमा विद्युतीय भोटिङ मेसिनबाट मतदानको विषय त एकादेशको कथा जस्तै बनेको छ। यसअघिका चुनावमा एकाध स्थानमा यस्तो प्रयोग भए पनि मतदानमा कागजी मतपत्र नै प्रयोग हुन्छ। तर मतदाता शिक्षाका लागि निर्वाचन आयोगले करोडौं खर्च गरे पनि मत बदर हुने क्रमको ग्राफ पनि घटेको देखिँदैन। एक रिपोर्ट। देशमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको चुनावी तथ्याङ्क हेरौं। 2048 सालको निर्वाचनमा 3,02,023, 2051 को मध्यावधिमा 2,41,071,
2056 को संसदीय निर्वाचनमा 2,44,902, 2064 प्रत्यक्षतर्फ 5,60,011 र 2070 सालमा 4,71,826 मत बदर भयो। समानुपातिकमा पहिलो संविधान सभा निर्वाचनमा 4,07,462 र दोस्रोमा 3,12,841 मत बदर भएको थियो। 2074 को स्थानीय निर्वाचनमा 3.18% मत बदर भयो। तिनै तहको निर्वाचनमा 26,10,968 मत बदर भएको थियो। प्रतिनिधि सभामा समानुपातिकतर्फ 1,85,87,521 मतदान भएको थियो, जसमा 10,42,777 मत बदर भएको थियो। त्यो खसेको मतको 9.84% हो। प्रदेश सभातर्फ 15,68,191 मत बदर भएको थियो, जुन 14.81% थियो। त्यस्तै गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 2.5% अर्थात् करिब 3 लाख मत बदर भएको थियो, जबकि पहिलो स्थानीय तहको निर्वाचनमा 1.5% मत मात्र बदर भएको थियो। आंशिक बदर मत पनि गत निर्वाचनमा 5%बाट बढेर 10% पुगेको थियो। अहिलेसम्मको यो तथ्याङ्कको ग्राफ हेर्दा मङ्सिर 4 गते हुने चुनावमा पनि लाखौं मत बदर हुने सम्भावना बढेको छ। यद्यपि निर्वाचन आयोगले मत बदर दर घटाउन मतदाता शिक्षाका विभिन्न कार्यक्रम गरेको जनाएको छ। तर पनि मतदाता शिक्षा प्रभावकारी नभएर मात्र नभई विभिन्न कारणले मत बदर दर बढेको आयोगले स्वीकार गरेको छ। ग्रामीण एरियाभन्दा सहरी एरियामा बढी बदर भएको पनि पाइन्छ। त्यसले गर्दा मतदाता शिक्षा मात्रै होइन, त्यो भएर मतदाता शिक्षाको कारणले हुने बदर चाहिँ हुँदैन, तर अन्य कारणले हुने बदरहरू मैले अघि भने जस्तो ती कारणले हुने बदरहरू हुनसक्छ र आयोगले अहिले धेरै कम बदर हुने अपेक्षा गरेको छ। तर कतिपय पूर्व प्रशासकहरूले भने मतदाता शिक्षा प्रभावकारी नभएकै कारण मत बदर बढेको बताउँछन्। यद्यपि यसमा निर्वाचन आयोग मात्र नभएर मतदाता र समग्र राजनीतिक दल जिम्मेवार रहेको बताउँछन् निर्वाचन आयोगका पूर्व सचिव शारदा प्रसाद तिर्ताल। 2-3टा कुराहरू आउँछन्। एउटा चाहिँ निर्वाचन आयोगले कतिको मतदाता शिक्षाका सामग्रीहरू अथवा शिक्षाका नियमहरू बनाएको हुन्छ, त्यो पनि एउटा कारण हुन्छ। अर्को चाहिँ के हुन्छ भने राजनीतिक दलहरू जसले जनताको घर दैलोमा पुगेर प्रचार प्रसार गर्न सक्छन् उनीहरू कतिको प्रभावकारी छन् भन्ने कुराहरू हुन्छ। अर्को तेस्रो चाहिँ निर्वाचन शिक्षासँग सम्बन्धित विभिन्न नागरिक समाजका संस्थाहरू उनीहरू कतिको प्रभावकारी छन् भन्ने हुन्छ। विद्युतीय मतदान उपकरणको प्रयोग नभएकोले पनि मतबदर भइरहेको आयोगको स्वयंको तर्क छ। तर यसपटकको चुनावमा उक्त उपकरण ल्याएर मतदान गर्न विभिन्न कारणले नसकिएको आयोगको तर्क छ। निर्वाचन आयोगले 2074 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 1 अर्ब 50 करोड रुपियाँ भन्दा बढी मतदाता शिक्षामा खर्च गरेको थियो, तर त्यसको नतिजा भने प्रभावकारी देखिन। अहिले पनि ठूलो रकम आयोगले मतदाता शिक्षाको लागि छुट्याएको छ, तर पनि फेरि त्यही पुरानो रोग दोहोरिने स्थिति उत्पन्न भएको छ। जब जब चुनाव आउँछ तब नेताहरूले विकासका ठूला ठूला भाषण दिन्छन्। स्वदेशमै रोजगारको व्यवस्था गर्छौं भन्दै आश्वासन घर दैलोमै बाँड्छन्। तर नेता घर दैलोमा हुँदा देशको दक्ष जनशक्ति युवा भने रोजगारका लागि विदेशी न बाध्य छन्। आखिर गफले मात्रै पेट पाल्न कहाँ सकिन्छ र? हेरौं यो रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकिँदैछ र त्यही प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि जनप्रतिनिधि छान्ने युवा भने यसरी लामा लस्कर लाएर विदेशी भूमिमा जान बाध्य छन्। देश निर्वाचनमय बनेको छ। दलहरू भोट माग्न अनेक सपना बाँड्दै घर दैलोमा पुगेका छन्। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्छौं भन्दै उही पुरानै नारासहित मत मागिरहेका छन्। देशमै रोजगारी सृजना गर्ने र उद्योग कल कारखाना खोल्ने दलहरूको चुनावी एजेन्डा ठूलै अक्षरमा छ। तर मङ्सिर 4 आउन एक साता मात्रै बाँकी रहँदा उनै दललाई मतदान गर्ने मतदाता भने श्रम बेच्न विदेशी भूमिमा जान बाध्य छन्। घर दैलोमा थरीथरीका राजनीतिक दल मत माग्न पुग्दा मतदाता भने रोजगारीका लागि बाहिर जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागिरहेका छन्। भोट हाल्न मन छ नि आफ्नो देश छोडेर त जानु। रोजगारीका लागि काम गर्छु भन्ने नारा लिएर घरमा नेताको हुल नै लाग्छ। विमानस्थलमा देखिएको यो भिडले ती नारा र अभियानलाई गिच्याइरहेको छ। उनीहरूलाई जनप्रतिनिधि छान्ने चाहना नभएको पनि होइन,
तर नेताका आश्वासनले मात्रै पेट भरिँदैन। देशमा रोजगारी छैन, जीविकोपार्जन गर्नकै लागि भए पनि उनीहरू विदेशिन बाध्य छन्। नेताहरूले चुनावका बेलामा मात्रै आश्वासन बाँड्ने र चुनाव जितेपछि आफैले गरेका प्रतिबद्धता बिर्सिने उनीहरूको गुनासो छ। पहिला नै नेताहरूले अब पहिला ठाउँ ठाउँमा चाहिँ यस्तो ठुल्ठुलो अरू कारखानाहरू यस्तो खोले भए हामी विदेशिनु पर्थेन। अहिले चुनाव माहौलमा अब जसैले भोट हाले पनि अब कसैले केही विकास नगरेपछि हामी चाहिँ अब निराश भएर बाहिर चाहिँ बस्नुपर्ने बाध्यता भयो कि तपाईँको जुन नेता आए पनि खालि त्यस्तै भयो। अब राम्रो गर्नेले राम्रो गर्ने दिएन, त्यही भएर अब विदेशिनु पर्ने जसलाई भोट हाल्यो नि त्यस्तै भयो भने दिक्क लाएर छोडेर हिँड्ला। अब यो नेताहरूले राज्यले चाहिँ हामीलाई रोजगार दिनु पर्थ्यो होइन। यदि रोजगार दिन नसके पनि कमसेकम विदेश जाँदाखेरि अलिक व्यवस्थित रूपले पठाइदिएको भए होइन, बिचौलीबाट हामी ठगिनु पर्दैन थियो होइन। ल्याब चाहिँ तपाईँको सही छाप चाहिँ 0 कस्टमा छ होइन, तर हामीले तिर्न चाहिँ अब 2 देखि माथि 3 सम्म तिर्नु परेको छ कि हजुर। चुनावमा मात्रै महलमा हामी चुनावको महलमा रमाएर हामीलाई केही हुनेवाला छैन, त्यही त हो। सरकार त्यस्तै हो, चलिरहन्छ। जसले जिते पनि हामीहरूलाई केही त्यस्तो हामीलाई केही सपोर्ट छैन, त्यही हो। हामी विदेशी युवाहरू हामी जति पढे लेखे पनि जस्तोसुकै भए पनि हामी बाहिर विदेशिनु नै बाध्यतै छ, त्यही हो। राजनीतिक दलहरूले आगामी 5 वर्षमा 5 देखि 20 लाखसम्मलाई रोजगारी दिने गरी घोषणापत्र बनाएका छन्। काङ्ग्रेसले 5 वर्षमा 12,50,000, एमाले 5 लाख र माओवादीले 20 लाख रोजगारी सृजना गर्ने लक्ष्य सार्वजनिक गरेका छन्। तर उनीहरूले गरेका ती बाचा नागरिकले पत्याउनै छाडिसके। 4 गतेको चुनाव छ, अहिले यहाँ म देख्छु लगभग 1500 चाहिँ युवाहरू खाडीको मुलुकमा हिँडेका छन्। त्यसलाई रोक्ने चाहिँ तिनीहरूको दिमागमा आउँदैन। यो देशको सर्वस्व खाने मात्रै तिनीहरूले हो न। अब उहाँहरूले जो भन्नुभएको छ त्यसको यथार्थ विवरण त प्रष्ट देखिन्छ नि, देशमै देखिन्छ नि। कोरोना महामारीपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीका लागि बाहिरिनेको संख्या बढेको छ। दैनिक 2000 देखि 2500 सम्म युवाहरू बाहिरिरहेको तथ्याङ्क वैदेशिक रोजगार विभागसँग छ। असोजमा मात्रै 27,062 जना मलेसिया पुगेका छन्। त्यस्तै कतारमा 9,845, युएईमा 7,845, साउदी अरेबियामा 6,536, कुवेतमा 3,497 र कोरियामा 1,918 जना सहित 63,000 युवा विदेशिएका छन्। विदेशिनेको संख्या बढ्दो छ, तर दलहरूलाई भने घोषणापत्रमा लेखिएका शब्द सुनाउनै ठिक छ। आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्य हुँदाहुँदै पनि यसरी बाहिर जानुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ? यस विषयमा सम्पूर्ण राजनीतिक दलहरूले एकपटक सोच्ने कि? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ सृजना कार्की, काठमाडौँ। दलहरूले चुनावी घोषणापत्रमा परराष्ट्र सम्बन्धलाई पनि महत्त्वका साथ उठाएका छन्। तर जब सत्तामा जान्छन् तब बोली फेरिन्छ। जब विपक्षमा पुग्छन् अनि राष्ट्रवादको चर्को कुरा गर्छन्। किन परराष्ट्र नीतिमा पनि दलहरू आफ्नै राजनीतिक स्वार्थ जोड्न खोज्छन् त? एक रिपोर्ट। नेपालको संविधान 2072 को धारा 51 को 1 को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता र राष्ट्रिय हितमा क्रियाशील रहँदै राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता र विश्व शान्तिको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उल्लेख छ। राजनीतिक दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा पनि यही कुरालाई बढी जोड दिएको पाइन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका अधिकांश दलले सार्वजनिक गरेको घोषणापत्रमा पनि राष्ट्रसङ्घको बडापत्र, पञ्चशील, असंलग्नता, विश्व शान्ति र सह-अस्तित्व जस्ता मार्गनिर्देशक नीतिलाई अनुसरण गरी स्वतन्त्र र सन्तुलित विदेश नीति अख्तियार गर्ने उल्लेख गरिएको छ। तर दलहरूले भनाइमा स्वतन्त्र र सन्तुलित भने पनि गराइमा भने फरक काम गरेकै कारण देशको विभिन्न ठाउँमा सीमा अतिक्रमणदेखि लिएर विगतमा छिमेकीको नाकाबन्दीको सामना गर्न समेत परेको थियो। दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गरेपछि असोज 6बाट नेपालले नाकाबन्दी भोग्नु पर्यो।
त्यसअघि नाकाबन्दीको अल्पकालीन र दीर्घकालीन असरको मार नेपाली जनताले विगतमा पनि झेलेका थिए। शासकहरूको गराइ र भनाइमा फरक परेको कारण र अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलित र स्वतन्त्र भूमिका खेल्न नसकेको बारेमा चर्चा हुने गरेको छ। दलहरूले अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा सार्वभौम र अखण्डता र स्वाधीनता आफ्नो विदेश नीतिको रोडम्याप बनाएको भए पनि कालापानी, लिपुलेक, लेम्पियाधुरा लगायतका भूमि फिर्ता लिन कूटनीतिक पहलभन्दा दन्त बजानमै व्यस्त छन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले 2074 सालको संसदीय निर्वाचनमा ल्याएको घोषणापत्रमा 1950 लगायतका असमान सन्धि खारेज गर्ने उल्लेख गरेको थियो। तर अहिले ती दल मौन छन्। यद्यपि राजनीतिक दलले परराष्ट्र नीतिमा साझा धारणा बनाउने बताउन छाडेका छैनन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे घोषणापत्र निर्माण अघि नै व्यापक छलफल गरेर परराष्ट्र नीतिबारे साझा धारणा बनाउन दलहरू चुकेको बताउँछन्। ठिकसँग परराष्ट्र नीति चाहिँ यदि लैजाने तौर तरिकाहरू मिलाइएन, त्यो बुझ्ने मान्छेहरूसँग कन्सल्टेसन गरेर एउटा निर्दिष्ट बाटो लिएर एकीकृत रूपमा चाहिँ यसलाई अगाडि बढाइएन भने नेपालको भविष्य चाहिँ नि अलि चाहिँ धेरै संवेदनशील भएर गएको देखिन्छ। सबै पोलिटिकल पार्टीका जो परराष्ट्र सम्बन्धलाई चाहिँ राम्रोसँग बुझ्छ, हेर्छ, तिनीहरू एक ठाउँ बसेर छलफल गरेर अब परराष्ट्र सम्बन्धमा चाहिँ यो भन्दा फरक नगर्ने भन्ने एउटा निर्णयका साथ अगाडि बढ्न जरुरी छ। परराष्ट्र सम्बन्धका जानकारले पनि विगतको सरकारको पालादेखि नै आफ्नो स्वार्थ अनुकूल हुने गरी विदेश नीति अख्तियार गरेकाले राष्ट्रिय दृष्टिकोण बन्न नसकेको टिप्पणी गरेका छन्। विगतमा कतिपय सरकारहरूले चाहिँ आफ्नो अनुकूल हुने गरी अथवा सत्ता स्वार्थ हुने गरी परिवेश गर्न खोजेको देखियो। त्यस कारणले गर्दा नेपालको विदेश नीतिमा एउटा राष्ट्रिय दृष्टिकोण पनि बन्न सकेन। कतिपय सरकारले आफ्नो अनुकूल हुने गरी परिभाषा गर्दा त्यो खालको विदेश नीति अख्तियार गर्दा नेपालको राष्ट्रिय स्वार्थमा आज आयो कि भनेर सार्वजनिक सञ्चारमा पनि व्यापक छलफल भइआएको हो। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा दलहरू एक ठाउँमा आउनु पर्नेमा चुनावको बेला राष्ट्रवादको कार्ड फाल्ने गरेको भन्दै आलोचना हुने गरेको छ। सरकार परिवर्तन हुने भए पनि परराष्ट्र नीतिमा एक रूपता ल्याएर राज्यको एउटै परराष्ट्र नीति अङ्गीकार गर्न भने दलहरू चुकेका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। दलका नेताहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। समय कम भएका कारण उम्मेद्वारलाई मत माग्न जति हतारो छ, किसानहरूलाई मौसमी बाली लगाउन पनि उत्तिकै चटारो छ। बस्तीमा चुनावी माहौल तातिए पनि किसानहरू भने खेतबारीमै व्यस्त छन्। एक रिपोर्ट। यो काठमाडौँ उपत्यकाको काठ क्षेत्र, जहाँ किसानहरूलाई मौसमी बाली लगाउन हतारो छ। एकातिर मङ्सिर 4मा हुने निर्वाचन नजिकिँदैछ भने अर्कोतिर मौसमी बाली लगाउने समय पनि घर्किँदैछ। सबैले चुनाव लागिरहेछ। तपाईहरु आफ्नो खेतमा काम गर्दै हुनुहुन्छ, तपाईलाई चुनाव लाग्यो? अब चुनाव त अब मङ्सिर 4 गते हो। अब चुनाव मङ्सिर 4 गते हाम्रो त अब अहिलेदेखि काम गर्नै पर्यो। अब खेतको काम गर्ने पर्यो। अब खेत त्यही त हो नि, खेतमा काम गर्दाखेरि अब युरिया मरहरू पाउँदैन। नेताहरूलाई मात्र अब हामीले भोट दिएर नेताहरूलाई मात्र ठिक्क, पछि भोट लिइसकेपछि अब नेताहरूले हेर्दै हेर्दैन हामीले अब किसानलाई के गर्ने, अब मल पनि पाएन। चुनाव लागिरहेछ, तपाईँ खेतमा काम गरिराख्नु भएको छ। राजनीतिक दलहरू र उम्मेदवारहरूको चुनावी प्रचार कार्यक्रममा हिँड्नु भएन? खै हिँड्या छैन त भाइ। किन? अब हामी के व्यापारी मान्छे, पार्टी भनेर हिँड्न भ्याइँदैन त। यो फर्निचरहरू हो नि त मेरो त। आफ्नै व्यवसाय, आफ्नै काम। त्यही व्यस्तले गर्दाखेरि हिँड्न पाइएन। काठमाडौँसँगै अन्य केही स्थानका किसानहरू आफ्नै काममा व्यस्त देखिएका छन्। काठमाडौँ उपत्यकाका काठ क्षेत्रका किसानहरू मौसमी बाली लगाउन व्यस्त छन्। कोही खेतबारीमा तरकारी लगाउँदैछन् त कोही पशु चौपाया चराउँदैछन्। देश नै चुनावमय भइरहँदा किसान एवं व्यवसायीलाई भने खेतबारीको काम गर्न भ्याइ नभ्याइ छ। मङ्सिर 4 को चुनावबारे हाम्रो प्रश्नमा उनीहरू यस्तो बताउँछन्। चुनाव आइरहेछ, नेताहरू घर घरमा भोट माग्न आइरहेछन्।
तपाईँहरूको यो ठाउँको समस्या चाहिँ के छ? यो ठाउँको समस्या अब चुनाव अगाडि सबैले बहिनी पनि भन्नुहुन्छ, नमस्कार पनि गर्नुहुन्छ, चुनाव अगाडि बाटो पनि बनाइदिन्छु भन्नुहुन्छ, सबै भन्नुहुन्छ, आफूलाई चाहे बेला परे बेला हेरिदिन्छु भन्नुहुन्छ। अब उनीहरूलाई भोट हामीले हालेर जिताउनु भयो है, अब त भेटे नि नचिने जस्तो गर्छ नेताहरू, त्यही त हो नि। चुनावमा उम्मेदवारहरूले अनेक सपना बाँड्छन्, तर किसानलाई भने सधैँझै उही मल बिउ र सिँचाइको चिन्ता छ। मेन कुरा त सिँचाइ नै हो। अब सानो सानो खोलाहरू छ होइन, पानी पर्याप्त छैन, सिँचाइ नै हो, सिँचाइ मल त्यही त हो नि। चुनावमा बाजागाजा सहित पुगेका नेताहरूले दिने आश्वासनमा जनतालाई कति पनि विश्वास छैन। त्यसैले त भन्छन् जनताको पक्षमा काम गर्ने कोही नेता भएनन्। चुनाव आउँदैछ, चुनावलाई कसरी हेर्नु भएको छ? चुनावलाई कसरी हेर्नु है, अब यस्तै छ, काम नगर्ने खानु पुग्दैन, काम गर्नु पर्यो। अब राम्रो नेता आयो भने भोट दिनु पर्ला। राम्रो नेता भनेको चाहिँ कस्तो? राम्रो नेता भनेको अब गरिब दुखीलाई हेर्ने, बुढापाकालाई हेर्ने, अनि यस्तो अब हुन्छ नि दुःख पाहरूलाई सहयोग गर्ने, यस्तो विकास गर्ने, कुन कुन ठाउँमा के भइरहेछ त्यो हेर्ने, त्यस्तै नेता आउनुभयो भने चाहिँ भोट हाल्छु भन्ने सोचमा छु। पटक पटक सरकार फेरबदल हुँदा पनि किसानले समयमा मल बिउ बिजन पाएनन्। दलहरूले कृषिमा आत्मनिर्भरता ल्याउने एजेन्डा हरेक निर्वाचनमा अघि सार्छन्, तर चुनाव जितेपछि कहिल्यै कार्यान्वयन भएन। बिहान र साँझ आज भोलि मत माग्न नेतादेखि कार्यकर्ता मतदाताको घर दैलोमा पुगिरहेका छन्। कतै त किसानकै बारीमा नेता तथा उम्मेदवार पुगेर काम सघाएको नाटक गर्न पनि पछि परेका छैनन्। मतदातालाई फकाउन उम्मेदवारले अनेक फन्डा गरिरहेका दृश्य समेत सार्वजनिक भइरहेका छन्। तर किसान तथा व्यवसायीको एउटै भनाइ छ, कृषि उत्पादनमा वृद्धि, रोजगारी सिर्जना र भ्रष्टाचार नियन्त्रणमा सबै नेताहरूको एक स्वर हुनु पर्यो। निर्वाचनको पूर्व सन्ध्यामा नेताहरू चुनावी प्रसारमा व्यस्त छन् त कृषकहरू आफ्नै खेतीपातीको काममा व्यस्त देखिन्छन्। क्यामेरामा राजेश ढकालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। मङ्गलबार राति डोटीको खप्तर राष्ट्रिय निकुञ्ज केन्द्र भएर गएको भूकम्पबाट पीडित भएका परिवारहरू समस्यामा परेका छन्। भूकम्पले पूर्व चौकी गाउँपालिकामा 1 दर्जन बढी घर भत्किएका छन् भने झन्डै 45 घरमा क्षति पुर्याएको छ। भूकम्पबाट पीडित भएकाहरू चिसो मौसममा पालबुनी बस्न बाध्य छन्। एक रिपोर्ट। गत मङ्गलबार मध्यराति डोटीमा गएको भूकम्पबाट पीडित परिवारहरूको बिचल्नी भएको छ। भूकम्पले घर भत्किएपछि पीडित परिवारहरू पाल टाँगेर बस्न बाध्य छन्। चिसो मौसमका कारण पालको बसाई कष्टकर बनेको पीडित परिवारहरूको भनाइ छ। चिसोका कारण बालबालिका तथा वृद्ध-वृद्धाहरू बढी प्रभावित भएका छन्। पालमा खान बस्न समस्या भएको पीडितहरूले गुनासो गरेका छन्। कति ठन्डा लागेको छ, कति चिसो लागेको छ, हामीलाई उठि पनि सक्दैन, बसी पनि सक्दैन। यस्तो समस्या परेको छ। आँखा फुटेका मान्छे कोही देख्न पनि सक्दैन। आइसकेपछि त मेरो बुवाको, मेरो बहिनीको, मेरो मम्मी छ, त्यस्तै थियो। मेरो बुवा र मेरो मम्मी त लास हुनुभएको थियो। अनि केही छैन सर, मेरो 2वटा बहिनी छन्, एउटा भाइ छ, अनि यो घरमा केही छैन सर। न खानाको लागि छ, न लुगा लगाउनुको लागि छ, केही छैन सर। भाँडा कुडा लगायत केही पनि छैन। अनि मेरो मम्मी हस्पिटलमा हुनुहुन्छ अनि मेरो बहिनीलाई सम्हाल्ने मान्छे छैन। अनि के गर्ने सर? उनीहरूले तत्काल बस्नेको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। भूकम्पका कारण पूर्वी चौकी गाउँपालिकाका 1 दर्जन बढी घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने झण्डै 45 घरहरू बस्न नमिल्ने गरी क्षति भएका छन्। भूकम्पले घर भत्कँदा अन्न, नगद तथा भौतिक सम्पत्तिमा समेत क्षति पुगेको छ। अब एक्लै जना, अब आमा, म, बहिनी, अब यहाँ कहाँ छन् मान्छे, कहाँ छन्, अब आवाज आउँछ कि भने यहाँ यता आयो। अनि अङ्कल चाहिँ बोलिरहेको थिएँ, हामी जहाँ आउनुको सामु पुग्नेसम्म त बोलिरहेको थिएँ, म ठिक छु, बल्ल बल्ल घर नानीका तिनका सब बाहिर निकाल्नु, मलाई ठिकै छ भने। अनि ल त भने हामी यहाँ आयो। यहाँ यो घरका 4 जना परिवारलाई निकाल्यो। सबै ठाउँमा चाहिँ गड्याङ गुडुङको आवाजहरू आउने, अनि भएका जो दिदी बहिनी दाजुभाइहरू थिए चिल्लान र उल्लान थाले होइन। अनि यहाँ धुवा धुलोदेखि लिएर हरेक कुराहरू यहाँ चाहिँ हेर्नै नसकिने अवस्था देखिया थियो। अब 1 जना 2 जना यहाँ दाजुभाइहरू पनि त्यस्तै पुरुषहरू पनि धेरै थिएन होइन। अब 1 जना 2 जनाले यहाँ सम्भव पनि थिएन।
त्यति बेला त्यो परिस्थितिमा पनि हामीले एक दुईजना दाजुभाइ भएर पनि हामीले केही मान्छेहरूलाई त बचाउन सफल भयौँ। दुई चारजना चाहिँ परिवारलाई निकाल्यौँ पनि है। अब दुई चारजना के अरे 6 जना परिवार त के अरे मान्छेहरू हाम्रो गए। त्यो अवस्थामा त्यो परिस्थितिमा धेरै दुःख लाग्यो, धेरै घटना के अरे समस्या थियो। अब हामीलाई कसरी बच्ने, अब कति मरे कति बाँचे भन्ने पनि केही यकिन भएन। विभिन्न सङ्घ संस्थाले बस्न र खानको लागि तत्काल सामान्य राहतको व्यवस्था गरे पनि सरकारले भने अहिलेसम्म कुनै राहत नदिएको पीडितको गुनासो छ। चुनावी प्रचार प्रसारको क्रममा सुदूरपश्चिम प्रदेश पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले उचित राहतको व्यवस्था गर्ने जनाए पनि कार्यान्वयन भने हुन सकेको छैन। गत मंगलबार राति डोटीको खप्तड राष्ट्रिय निकुञ्ज केन्द्र भएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भएको थियो भने 7 जना घाइते भएका छन्। प्राइम टेलिभिजनका लागि डोटीबाट कृष्ण मलासीको रिपोर्ट। पश्चिमी वायु सक्रिय भएसँगै देशभर चिसो बढेको छ। काठमाडौँ सहित तराईका जिल्लामा बिहान हुसो कोहिरो लाग्न थालेको छ भने चिसो बढेसँगै जनजीवन प्रभावित भएको छ। बिहिबार भन्दा आज काठमाडौँको न्यूनतम तापक्रम घटेको छ। हिजो 11.4 डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम आज 11 डिग्री सेल्सियसबाट ओह्रालो लागेको छ। न्यूनतम तापक्रमसँगै अधिकतम तापक्रम पनि घट्न थालेकाले देशभर नै चिसो बढेको मौसमविदहरूले बताएका छन्। पश्चिमी वायु सक्रिय रहेकाले नै आज उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बागमती, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रका केही ठाउँमा हल्का वर्षाको पूर्वानुमान गरिएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षा र हिमाली जिल्लामा हल्का हिमपात हुने सम्भावना रहेको छ। हिमपातको सम्भावना रहेकाले पर्वतारोहण र पदयात्रामा जाँदा विशेष सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले सबैलाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले सूचना नै निकालेर खुला रूपमा आगो नबाल्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना निकालेर खुला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता गतिविधिले वायु प्रदूषण बढ्ने तथा जनस्वास्थ्यमा असर गर्ने भन्दै सचेत गराएको हो। महानगर क्षेत्रभित्र कसैले खुला रूपमा आगो बालेमा तथा फोहोर जलाएमा महानगरको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कारबाही गर्ने चेतावनी समेत महानगरले दिएको छ। केही दिन यता काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरमा प्रदूषण बढ्न थालेको छ। आज बुटवलमा हावाको गुणस्तर सबैभन्दा खराब छ। बिहान 7:30 बजे बुटवलको AQI 156, त्यस्तै तुलसीपुरको 154, भक्तपुरको 152 मापन गरिएको छ। काठमाडौँको 128, त्यस्तै गरी 50 AQI सम्मको हावालाई गुणस्तरीय मानिन्छ। प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्ने भन्दै चिकित्सकहरूले समेत सचेत गराउँदै आएका छन्। अब स्पोर्ट्स न्यूज। नेपालले साफ महिला अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि जितेको छ। डबल राउन्ड रोबिनको लिग आफ्नो अन्तिम खेलमा बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रहेर विजेता बनेको हो। 88औं मिनेटमा बङ्गलादेशले पाएको पेनाल्टीमा गोल गर्न सकेन। कप्तान समेत रहेकी नेपालकी गोलरक्षक सुजता तामाङले बल रोकेकी थिइन्। नेपालले 4 खेलबाट 10 अङ्क जोड्यो। 4 खेलबाट 7 अङ्क भएको बङ्गलादेश प्रतियोगिताको उपविजेता बन्यो। अन्तिम खेलमा नेपाललाई हराएको अवस्थामा बङ्गलादेश विजेता हुने अवस्था थियो। खेलमा सुरुवाती अग्रता नेपालले लिएको थियो। 14औं मिनेटमा नेपालकी सुशीला केसीले गोल गरेकी थिइन्, तर दोस्रो हाफको सुरुवातमै बङ्गलादेशले खेल बराबरीमा ल्याएको थियो। 3 टोली सहभागी प्रतियोगिता डबल राउन्ड रोबिन लिग आधारमा सञ्चालन भएको हो। नेपाली महिला फुटबलको उमेर समूहमा यो ऐतिहासिक उपाधि हो। नेपाली महिला टोलीको कुनै पनि उमेर समूहको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। बङ्गलादेश पनि 4 खेलमा 7 अङ्क जोडेर उपविजेता बन्यो। भुटान अङ्कविहीन रहँदै घर फर्कियो। प्रतियोगितामा नेपाल, भुटान र बङ्गलादेशको सहभागिता रहेको थियो।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संविधानको रक्षा गर्न गठबन्धनले जित्नुपर्ने देउबाको भनाई। एमालेलाई षड्यन्त्र गरेर हराउन खोजिएको ओलीको आरोप। कांग्रेससँग मिलेर विकास गर्ने प्रचण्डको उद्घोष। विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुँदा मत बदरको ग्राफ बढ्दो। मतदाता शिक्षाका लागि करोडौं खर्च भए पनि नतिजा निराशाजनक। राजनीतिक दल र मतदाता जिम्मेवार। दलहरूले घोषणापत्रमा उल्लेख गरेको रोजगारी सिर्जना मजाक जस्तै। युवाहरू जोखिमपूर्ण श्रम गर्न विदेशी न बाध्य। विदेशीनेहरू भन्छन् आश्वासनले पेट भरिदैन। डोटीका भूकम्प पीडितहरू चिसोमा पालमै कष्टकर जीवन बिताउन बाध्य। राहत उपलब्ध गराउन केन्द्रदेखि स्थानीय सरकार उदासीन। तत्काल उपलब्ध गराउन माग। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो। वायु प्रदूषण हुने गतिविधि नगर्न आह्वान। हिमपातका कारण पर्वतारोहण र पदयात्रामा सावधानी अपनाउन अपिल। राजीव गान्धीको हत्याका सबै दोषीलाई रिहा गर्न भारतीय सर्वोच्च अदालतको आदेश। आजीवन कारावासमा रहेका नलिनी र आरपी रविचन्दन सहित 6 जना छुट्दै। र शाह महिला अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि नेपाललाई। अन्तिम खेलमा बंगलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।